हेलो गाइज, नमस्ते एन्ड ह्याप्पी दसैँ सबैलाई। म एकदमै सन्चो छु एन्ड सबैजनाहरू पनि एकदमै सन्चो हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र आजको दसैँ एकदमै ह्याप्पीसँग सेलिब्रेट गर्दै हुनुहुन्छ होला आफ्नो फ्यामिलीसँग। त्यही नेपालमा बस्नु गएको तथा विदेशमा जानुभएको मेरो प्यारो प्यारो दिदीभाइ तथा दाजुबहिनीहरूलाई सबैले ह्याप्पी दसैँ एकदमै राम्रो गर्नु होला। 2078 सालको दसैँ तथा विजय दशमी तथा दीपावलीको पावनमा एकदमै ठुलो ठुलो धेरै धेरै शुभकामना रहेको छ। मेरो पछाडि यहाँ भुन्थे सुतेर मोबाइल चलाएको छ कि काम त छैन है हाइबन, किनभने बिचारको दाँतकिर लगाएर रातभरि गएको थियो। आज यसलाई मिठाई खान दिने होइन, खालि पिरो पिरो अमिलो चिज मात्रै खानदिने हो। सो गाइज, आजको ब्लग चाहिँ त्यति खासै स्पेसल नै हुन्छ, किनकि दसैँ अन्त होइन हाम्रो बिग फेस्टिभल। म खासै कहीँ जाँदैन आज, मसँग बाइक पनि छैन, अहिले म केटिएममा छु। अनि सो के हुन्छ, आज हाम्रो दसैँ सेलिब्रेट गरेको, टिका लगाएको, आफ्नो रिलेटिभ्सहरूसँग भेटभाग गएको हामीले ब्लग बनाउँछौँ। आज मामा पनि आउनुभएको छ यहाँ। अनि सो हाम्रो भोलि दसैँ भएर हो, या त तिर मान्छेहरू सबै पसलहरू बन्द छ, या त घुम्न जाने पनि खासै माहौल छैन। अनि त्यसैले आज यतै छु घरतिर, यताउता अब हिँडिरहेको छु। अनि अब एक दुई दिन बसेर अनि फेरि नेपालमा फर्किने प्लान हुन्छ। सो एक दुई दिन बसिन्छ, अनि सो लेट्स इन्जोय। अनि के भन्छ, यहाँ मेरो अगाडि जस्ट अपोजिट साइडमा बिग्रेको प्लेनहरूलाई राखेको छ, कार्गोहरू छन्। अनि अब मसँग यहाँ भुन्टा भुन्टीहरू आएछन्, आन्टी पनि हुनुहुन्छ यहाँ फतौरी बहिनी, फतौरी उचाइनर बहिनी हो। अनि आज यस्तै रमाइलो गर्दै किरण यता हेर्दा फेस रिभिल गर्दैन, यहाँ फेस देखाउने एकदमै लाज मान्दा छ। अब खै किन हो त्यो थाहा छैन, फेस रिभिल नगर्ने गरे होइन। ऊ त्यो जुन डाँडामा बसिरहेको छन् प्लेनहरू, तिनीहरू कतिले भन्लान् ट्राफिक, एयर ट्राफिक हो होइन, तर एयर ट्राफिक बिग्रेको प्लेनहरूलाई यहाँ एउटा छुट्टै सेपरेट ठाउँमा ह्याङ्गरतिर यहाँ सेपरेट गरिएको हो। नेपाल एयरलाइन्सको भयो विमानहरू, अनि सिरी सौर्यहरूको सबै विमानहरू यहाँ राखिएको छ। यो बिग्रेको विमानहरू हो। फेरि ल खतरा दियो है ल एकादले फेरि फेरि एउटा र मलाई भने अहिलेसम्म जिम्नास्टिक हाल्दैन आउनु है, लास्ट मर्दो कुरा खै बुन हाल त ओ बुनु जिम्नास्टिक हाल न मोबाइलदेखि डराउँछन्। यो चाहिँ काठमाडौँको मानटाओ जहाँ म बस्छु, अनि मलाई यो ठाउँ खासै थाहा त थिएन है। यो पटक फर्स्ट टाइम आएको, राम्रोसँग डाँडा जस्तो टाइपको बनेछन्। अनि त्यहाँ जाने घुम्न बोर लागेको बेला, अनि यो साइड एयरपोर्ट साइडको हामी चाहिँ जस्ट पछाडि साइडतिरबाट आएको। अनि यहाँ बहिनी चाहिँ बस्नु लाग्छन् क्यामेरा देखा कि भाग्ने होइन डर्ने। मेरो अगाडि एउटा हिमाल देख्न सक्नुहुन्छ, के हो धत, त्यो हिमाल चाहिँ यहाँ हाम्रो काठमाडौँ भ्यालीबाट देखिने हिमाल चाहिँ, यो हिमालको नाम जुगाल हो। अनि काठमाडौँ भ्याली मैले सामान्य ज्ञानमा पढेको थिएँ होइन, काठमाडौँबाट एउटा हिमाल देखिन्छ भ्यालीबाट, अनि भ्याली बाहिर हो, भ्याली बाहिर भन्दा पनि त्यो काठमाडौँको सबैभन्दा नजिक हिमाल हो जुगाल। सो मैले जुम गरेको छु, योभन्दा जुम चाहिँ हुँदैन, एकदमै राम्रो देखिन्छ। हल्का बादल भएर भोलितिर क्लियर भएपछि मैले फेरि एउटा भ्यू देखाउँदैछु। एन्ड प्लेनहरू उड्छन् है, उडिरहेको छ, प्लेन उडेको आवाज मात्र आउँछ, कति ठुल्ठुलो प्लेन के हो भाइ, चङ्गा त भइहाल्छ नि। ओहो के राइला हो यस्तो, यो चाहिँ काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको सेटेलाइट रेटिना हो, एन्टिना, जसले यहाँ कन्ट्रोल रुममा धेरै सपोर्ट गर्छ प्लेनहरूको बारेमा। त्यो जुगाल हिमालभन्दा अगाडिको एउटा गाउँ रहेछ डाँडामा, एकदमै सुन्दर देखिरहेको छ यहाँबाट। त्यो गाउँको नाम चाहिँ मलाई खासै थाहा भएन है।
बुनुको भेस्ट एक्सपोज चक्कर आएको क्या कस्तो महसुस भइरहेछ हजुरलाई यहाँ चढेर ल फेरि फेरि वान्स मोर वान्स मोर ल ल ल ल छिटो राम्रो राम्रो मलाई त आउँदै आउँदा है ल ल दामी यस्तो गरौँ न यस्तो एकदमै रमाइलो भयो ल त्यो हिँड्नेवाला हिँड्न उता उता चाहिँ फर्के हिँड्न स्टन्ट म्यानहरू जे होस् यहाँबाट थाहा हुन्छ कि यो बच्चा यी दुइटै भाइ बहिनीहरूको फिजिकल स्ट्यान्ड एकदमै राम्रो छ ओए तेरो सुरुवात पल परेको छ अस्ति टिकटकमा त्यो च्यात्या सुरुवात लगाएको छ त्यहाँ युट्युबमा बिगारेको छ उनीहरूको फिजिकल स्ट्यान्ड एकदमै राम्रो रहेछ होइन मन पऱ्यो जे होस् जिमनास्टिकहरू भएर सो मलाई त 0% हो केही पनि थाहा छैन माथि हेर्नु दाई होइन माथि हेर्नु गाई तल हेर्नु एकछिन मेरो हेर्नु है लास्टमा हजुरलाई कस्तो लाइन सुनाउँ न ल लाइन भन माथि हेर्नु गाई तल हेर्नु गाई नमस्ते दाई भाग्य माने मलाई बनाउँछ बक्लर हे बुनु टल्केको ल म यहाँ चढेको ल पुसा भान सेटा भान के अरे सेटा भन्दा छु चिन वान टू थ्री फोर ल मुख रातो भएको बुन्नु सकिन्छ खै किन उठाइदे त बुन्न उठाइदिएर हान्छु अरे उठाइदिए उठाइदे हान्छु अरे ल ल गए खै हेरौँ त अब कति हान्ने रहेछ नि ल ल छिटो ल सक्दैन त तर ठिकै अब म जान्छु म मैले पाँच सकेँ पाँच मात्र मैले हानेन ल हाई सास फुल्ने दादा मेरो हेर्नु न म हजुरको जति दस ल मैले तिमीहरूलाई दसैँको एउटा गिफ्ट ल्याइदिएछु अङ्कलले ल्याइदिनु भएको आज तिमीहरूलाई आज मलाई बराबर बाँड्ने है त हुन्छ ओके यो एउटा बुनुलाई एक यो एउटा किरणलाई एक कतिको दुई दुई तिनीहरूलाई भएपछि अब मलाई पनि दुई दिनु पऱ्यो अब यो यो र यो एउटा यो एउटा यो दुईवटा मलाई बराबर अब यो ठुलो मान्छे म त्यसो दियो मलाई किन अनि मलाई भएन एक एक दुई तिनीहरूले ल्याएपछि अनि दुई मैले लगेँ चारवटा अनि एउटा मैले भएन
र फाइनली हाम्रो यहाँ टिका पनि सक्यो यहाँ पछाडि बहिनीले भइहाल्छ पछाडि बहिनीले यहाँ पैसा किन्दैछ होइन दक्षिणा भन्ने ठुलो कुरो होइन नि त दस रुपियाँ दियो नि हुन्छ मान्छेबाट आशीर्वाद मार्फत हो कि है यो अहिलेको लागि यो सानो अरू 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 जानु पर्दैन गुनुलाई धेरै गर्छ त पैसा अनि खै त मलाई कोही दिँदैन त भोक पनि लाग्यो अब खाना खाना खाने हो म चाहिँ धेरै ठुलो मान्छे भएर एक रुपियाँ पनि दक्षिणा पाएन होइन सबैले आशीर्वाद दिँदाखेरि उहाँ चाहिँ मामा ठिकै छ मैले त पाएँ है दक्षिणा ल हामीले त पाएको है ल अब हामी खाना खान्छौँ अनि त्यसपछि हल्का फोटोग्राफी हुन्छ अनि चङ्गा उडाउन जाने भएको छ फाइनल्ली सो भिडियो अन्तिमसम्म हेरिदिनु होला